Hello, Namaste. Welcome to my video. Welcome to my channel. नमस्ते म चाहिँ प्रवीण राई। आज चाहिँ जिमेल एकाउन्ट कसरी बनाउन सकिन्छ र जिमेल एकाउन्टको केमा प्रयोग गरिन्छ र कति आवश्यकता छ त्यसको विषयमा म भिडियो बनाउन गइरहेको छु र यो भिडियोलाई सुरु गरौँ। एउटा युट्युब चलाउनको लागि पनि एउटा जिमेल एकाउन्टको एकदमै धेरै आवश्यकता पर्छ र जिमेल एकाउन्ट नबनाइ हुँदैन र एउटा फोन चलाउनलाई पनि जिमेल एकाउन्ट नै चाहिन्छ र फेसबुक चलाउनु, सामाजिक सञ्जाल उद्देश्यलाई अन्य उद्देश्यलाई पनि एउटा जिमेल एकाउन्ट आवश्यकता पर्छ र त्यसको विषयमा एउटा डिटेल रूपमा भिडियो बनाउन गइरहेको छु। जिमेल एकाउन्ट चाहिँ सजिलैसँग बनाउन सकिन्छ र यो भिडियोलाई स्क्रोल नगरी र स्किप नगरी स्टेप बाई स्टेप हेर्नुभयो भने तपाईहरुले पनि जिमेल एकाउन्ट सजिलैसँग बनाउन सकिन्छ। तपाईलाई पनि जिमेल एकाउन्टको आवश्यकता पर्छ र एउटा मोबाइल फोन चलाउनलाई पनि राम्रोसँग चलाउनको लागि पनि एउटा जिमेल एकाउन्टको आवश्यक पर्छ र त्यो जिमेल एकाउन्ट कसरी बनाउने र त्यो पनि हामीले घरैमा बसी कसरी बनाउन सकिन्छ एउटै मोबाइलबाट। आउनुहोस् म सिकाउँछु। यो भिडियोलाई स्किप नगरी हेर्नुभयो भने र स्टेप बाई स्टेप हेर्नुभयो भने तपाईले पनि सजिलैसँग बनाउन सक्नुहुनेछ र यो भिडियोलाई स्किप नगरी हेर्नुहोला। स्किप गर्नुभयो भने तपाईले बुझ्नुहुन्न र तपाईले बनाउन सक्नुहुन्न र एकदमै सर्टकट तरिकाले मैले सिकाउन गइरहेको छु। आउनुहोस् मोबाइल स्क्रिनतर्फ। म चाहिँ ओपेरा भन्ने सफ्टवेयरमा गएँ। गुगलमा गएँ। जिमेल एकाउन्टमा गएँ। जिमेल एकाउन्टमा गएँ र यस्तो खालको इन्टरफेस खुल्नेछ। सोरियस राई अनि त्यसपछि suresh@rai@com। तल यहाँ तल एभाइलेबल यहाँ तल देखाएको छ राई सुरेश राई। आर सोरियस चाहिँ मैले राखेँ।
त्यसपछि मैले पासवर्ड नेपाली केटो नेपाली केटो यस्तै यहाँ फोन नम्बर 99 49 07 9 94 36 यसरी आएको छ। एउटा गुगलले कोड पठाएको छ। कोड चाहिँ मैले भेरिफाई गराउन गइरहेको छु। 39940 409 मेल डेट अफ बर्थ यस्तो खालको इन्टरफेस खोल्छ।